जाल फेसबुकमा रहेर अहिले भाइरल भएका फोटोहरू बनाउने कसरी बनाउने र यस्ता फोटोहरू कसरी चाहिँ क्रिएट गर्न सकिन्छ भन्ने भिडियो मैले अलरेडी बनाइसकेको छु। तपाईले सायद हेरिसक्नु भएको छ होला। त्यसमध्ये धेरैको साथीहरूको जिज्ञासा र कमेन्ट आइरहेको थियो कि हामीले यसमा आइडी कसरी बनाउने भन्ने कुराहरू चाहिँ रहेको थियो। त्यसमध्ये चाहिँ आज म तपाईहरुलाई आइडी बनाउन सिकाउन गइरहेको छु। अहिले चाहिँ फेसबुकका भित्ता-भित्तामा यी मनलोभ्याउने चियाका तस्बिरहरू र मोमो खाइरहेका तस्बिरहरू चिसो मौसममा न्यानो हुने गरी मनै खुसी हुने गरी अहिले चियाका तस्बिरहरू, मोमोका तस्बिरहरू र चियाका गिलास बोकेर भागेका फोटोहरू थुप्रै एकदम सामाजिक सञ्जालमा फेसबुकमा भाइरल भएका फोटोहरू छन्। यसलाई कसरी बनाउने र कसरी क्रिएट गर्ने भन्ने कुराहरू चाहिँ मैले तपाईहरुलाई अलरेडी भिडियो बनाएर दिइसकेको छु। आज म त्यसमा मध्ये कोही साथीहरूले यसको एपको नाम के हो भनेर पनि सोध्नु भएको थियो। हैन, त्यसैले आज म पुरा प्रोपर डिटेलमा र भिडियो बनाएर लगइन प्रोसेस पुरै यस भिडियोमा दिनेछु। भिडियोलाई एन्डसम्म हेर्नु होला र भिडियोलाई जाँदा जाँदा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिई छेउमा आउने नोटिफिकेसन बेललाई अल अप्सनमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। आउनुहोस्, अब तपाईको टाइम ढिलाइ नगरी हामी मोबाइल स्क्रिनमाथि जानेछौँ र एपको कहाँबाट डाउनलोड गर्ने र कसरी डाउनलोड गर्ने र एपको पुरा प्रोसेस म तपाईलाई बताउने छु। आउनुहोस्, सुरु गरौँ। हामीले प्ले स्टोर खोल्नुपर्ने हुन्छ र प्ले स्टोर खोलिसकेपछि यहाँ सर्च बार देख्न सक्नुहुन्छ। यहाँ सर्च बारमा चाहिँ तपाईले ING बिङ AI भन्नु होला। AI भनेर सर्च गर्नुभयो भने तपाईले यहाँ विभिन्न थुप्रो खाले एपहरू शो गर्छन्। तर यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ, यो हो तपाईले देख्न सक्नुहुन्छ बिङ च्याट विथ AI एन्ड GPT-4 भनेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ। मेरो चाहिँ इन्स्टल अलरेडी छ, तपाईले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। हामीले सिम्पली ओपन गर्ने छौं म र ओपन गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस आउने छ। र गाइस, यहाँ तपाईलाई सिधै लिएर चाहिँ यस्तोमा तपाईले देखाएको छ। यहाँ तपाईले कुन यस्तो प्रकारका तपाईले इमेजहरू क्रिएट गर्न सक्नुहुन्छ। यहाँ तपाईलाई बिङ एलाउ भनेको छ, तपाईले एलाउ गर्नु होला। अनि त्यसपछि वेलकम भनेको छ, त्यसपछि गेट स्टार्टमा क्लिक गर्नु होला। स्टार्ट गरिसकेपछि यहाँ तपाईले केही गर्नु पर्दैन, सिधै तपाई यहाँ भित्र आइपुग्नुहुन्छ। कुछ यस्तो प्रकारको रहनेछ। सुरुमा यस्तो प्रकारको तपाईको पनि भइरहेको छ भनेपछि तपाईले टेन्सन लिनु पर्दैन। यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईलाई यहाँ माथि देखाएको छ। यहाँ डेली प्रोसेसमा चाहिँ तपाईले यहाँ आउनु पर्ने हुन्छ बाहिर। अनि यहाँ आएर तपाईले यहाँ अलि बाहिर आउनुहोस्। बाहिर आइसकेपछि यहाँ तपाईलाई देखाउँछ। यहाँ तपाईले देखिसकेको छ। तपाईले यहाँ हेर्दाखेरि केही समझ आउँदैन, किनभने यस्तो इन्टरफेस देखाइरहेको छ। मलाई पनि सुरुमा यस्तै भएको थियो र हजुरहरुलाई पनि यस्तै हुन सक्छ, सम्भव हो। अनि यसरी इन्स्टल यस्तै गर्दै आउनु भयो भने तपाईले चाहिँ यहाँ आएर चाहिँ देखाउँछ, हैन। यहाँ आएर चाहिँ यसरी तपाईले इमेज क्रिएट गर्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ रहेका छन्। अनि त्यसपछि गएर चाहिँ म तपाईलाई के गर्न बताउँछु भनेपछि हामीले चाहिँ यसमा लगइन प्रोसेस गरिरहेका छौं। लगइन गर्नको लागि चाहिँ सिकाइरहेको छु म तपाईहरुलाई। यसमा चाहिँ बाँकी कुराहरु त तपाईले सिकिसक्नु भएको छ। यसमा चाहिँ कोही साथीहरुलाई चाहिँ लगइन गर्न मलाई लाग्छ कि अलि अप्ठ्यारो भएको छ होला भने जस्तो लागेको हिसाबले गर्दाखेरि मैले यस भिडियो बनाउन बाध्य भएको छु म। यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ माथि एउटा आइकन बनेको छ। त्यो आइकनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। अनि क्लिक गरिसकेपछि यहाँ तपाईलाई टप टु सिङ इन भनेको छ, यसमा चाहिँ क्लिक गर्नुस्, हैन। यसमा चाहिँ के रहेको छ भने एकदमै गाह्रो प्रोसेस रहेको छ। मैले एकदमै कठिनाइसँग मैले यसमा लगइन गरेको। भिडियो एकदमै लामो हुन सक्छ, नआत्तिनु होला। यहाँ सिङ इनमा ओपन गर्नुस्, क्लिक गर्नुस् र क्लिक गरिसकेपछि यहाँ तपाईलाई देखाएको छ। तपाईको अलरेडी माइक्रोसफ्टको अकाउन्ट छ भनेपछि तपाईले यसमा अकाउन्ट हाल्न सक्नुहुन्छ। नभए यहाँ तल यहाँ क्रिएट न्यू भन्ने लेखाएको छ, यसमा चाहिँ क्लिक गर्नुस् र क्लिक गरिसकेपछि तपाईले यहाँ देखाएको छ तपाईले कुन माध्यमबाट गर्न चाहनुहुने। तपाईले फोन नम्बरबाट गर्न चाहनुहुने हो या भने तपाईले नयाँ इमेल अकाउन्ट बनाउनु हुने हो। तपाईले त्यो फरक पर्छ। मैले चाहिँ नयाँ बनाएर देखाउनु छु तपाईलाई। यहाँ तपाईले न्यू भन्ने देखाएको छ। यहाँ तपाईले न्यू इमेल भनेको छ। यसमा चाहिँ तपाईको नाम लेखिदिनुस्। जस्तो कि मेरो नाम बिमल हो भनेपछि म बिमल लेखिदिन्छु। बिमल कुमार 20, हैन। यसमा गर्दिनु भयो भने यहाँ तपाईले नेक्स्ट गर्नुपर्ने हुन्छ। सायद मेरो यो बनिसकेको छ पहिल्यै। अनि बिमल कुमार 23 गरौँ। अनि
यसमा चाहिँ धेरै सिरदर्द हुन्छ, धेरै कठिनै हुन्छ। यहाँ तपाईँले देखिसक्नु भएको छ, एकदमै गाह्रो हुन्छ यसमा बनाउनको लागि हैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ बिमल कुमार 23 लगाइसकेको छु मैले। तपाईँले चाहिँ बिना स्किपेबल गर्नु होला। यहाँ चाहिँ तपाईँले एउटा के छ भनेपछि एउटा यहाँ तपाईँले देख्न सक्नुहुन्छ माथि चाहिँ तपाईँको माइक्रोसफ्टको एकाउन्ट बनिसकेको छ, कुछ यस्तो प्रकारले भन्छ। यहाँ चाहिँ तपाईँले एउटा सिम्पली एउटा पासवर्ड क्रिएट गर्न भन्छ। म चाहिँ पासवर्ड क्रिएट गर्छु। मैले चाहिँ यसमा पासवर्ड लगाइसकेको छु। 5 वटा लगभग 8 वटा तपाईँले आइडी पासवर्ड राख्नुपर्ने हुन्छ। मैले चाहिँ पासवर्ड रेडी गरिसकेको छु। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्स्ट नाम देखाएको छ, फर्स्ट नाम हाल्नुहोस्, त्यसपछि लास्ट नाम हाल्नुहोस् अनि हैन लास्ट नाम हाल्नुहोस् अनि त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। तपाईँले यहाँ देखाइसकेको छ तपाईँ कुन देशबाट हुनुहुन्छ भनेपछि आफै क्याप्चर गर्ने कुरो भइहाल्छ। तपाईँले डेट अफ बर्थ हाल्नुहोस्, डेट अफ बर्थ अनि त्यसपछि डेट अफ बर्थ हालिदिनु भयो। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा गएर क्लिक गरिसकेपछि यहाँ एउटा के हुन्छ भने तपाईँको क्रिएट एकाउन्ट भनेको छ। यसमा आएर चाहिँ अलिकति गाह्रो हुन्छ। यही क्याप्चर कोड जो सम्झाउने कोसिस गरिरहेको छु मैले यो पुरै भिडियोमा। मलाई यसमा गाह्रो भएको मलाई लाग्छ कि तपाईँहरूले पनि गाह्रो भएको हो हुनसक्छ भन्ने लागेको छ। मैले चाहिँ यसलाई सल्भ गरिहालेको थिएँ किनभने मलाई अलिकति आइडिया थियो, किन मैले क्याप्चर कोडहरू धेरै पहिला पनि युज गरिरहेको थिएँ। त्यो भएको हिसाबले पनि मैले तपाईँले क्याप्चर गरेँ हो। यहाँ आएर चाहिँ मैले तपाईँलाई के बताउँदै गइरहेको छु भनेपछि यसको मुख कता छ हैन, यो हातको डाइरेक्सन कता छ र यसको मुख कता छ, हामीले यही छुटाउन नसक्दाखेरि गाह्रो हुन्छ। यहाँबाट उता जान अलि गाह्रो हुन्छ हैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको मुख कता छ भनेपछि यता छ यसको मुख हैन। यसको मुख यता छ भनेपछि यस्तो छ हैन। त यो हातको डाइरेक्सन जता छ हामीले त्यतै फर्काउनु पर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो घुमिरहेको छ हैन। हातको डाइरेक्सन जता छ यो कुर्सीको डाइरेक्सन पनि त्यतै गरिदिने हैन। तपाईँले सबमिट गर्नुहोस् एकचोटि। यहाँ देख्न सक्नुहुन्छ सबमिट भइसकेको छ हैन। अनि त्यसपछि तपाईँले फेरि अर्कोचोटि सोध्छ तपाईँले हैन। तपाईँले यहाँ भेरिफाई गर्दैछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ भेरिफाई गर्दैछ। तपाईँले अर्कोचोटि सोध्छ, फेरि डेफिनेटली सोध्छ, अर्कोचोटि सोध्छ तपाईँलाई। सो यहाँ तपाईँले देखिसक्नु भएको छ। यस्तो प्रकारले गर्दाखेरि हाम्रो चाहिँ एकाउन्ट बनेर तयार भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि आएर यहाँ तपाईँले ब्याक जानुहोस्। ब्याक गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ बिमल कुमार भनेर चाहिँ यो एकाउन्ट हाम्रो रेडी भइसकेको छ। त यही रहेको थियो। अनि लगइन गर्ने प्रोसेसहरू आई होप कि तपाईँले हुनसक्छ कि पहिले लगइन गरिसक्नु भएको छ होला। यदि लगइन गर्न गाह्रो भएको साथीहरूको लागि एकदमै यो भिडियो चाहिँ हेल्पफुल रहनेछ। पक्कै पनि तपाईँले सेयर गरिदिनु होला भन्दै छुटिन्छौँ। जय नेपाल।